रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले चार मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनाव मध्ये प्रदेश सभा चुनावमा भाग नलिने भएको छ। चार मङ्सिरमा भएको निर्वाचन मध्ये संघीय चुनावमा मात्र पार्टीले भाग लिने अध्यक्ष रवि लामिछानेले बताएका छन्। उनले सामाजिक सञ्जालमा एक भिडियो सन्देश जारी गर्दै भनेका छन्, यसपटकको निर्वाचनमा हाम्रो पार्टी प्रदेश तहमा सहभागी नहुने भएको छ। यो निर्वाचनमा हाम्रो उम्मेदवारी मात्र संघीय तहको प्रत्यक्ष र समानुपातिक निर्वाचनमा रहनेछ। उनले यही संरचनामा प्रदेश मातहतमा सहभागी हुनु भनेको राज्यको दोहनमा सहभागी हुनु बाहेक केही नभएको बताएका छन्। प्रदेश तहमा सहभागी नहुने कुराको आधिकारिक जानकारी हामीले निर्वाचन आयोगलाई गराएका छौँ, उनले जारी गरेको भिडियो सन्देशमा भनेका छन्। उनले जारी गरेको भिडियो सन्देशको पूर्ण पाठ यस्तो रहेको छ। नमस्ते, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको महत्त्वपूर्ण निर्णय अनुसार यस पटकको निर्वाचनमा हाम्रो पार्टी प्रदेश तहमा सहभागी नहुने भएको छ। यो निर्वाचनमा हाम्रो उम्मेदवारी मात्र संघीय तहको प्रत्यक्ष र समानुपातिक निर्वाचनमा रहनेछ। यति बेला हामी देशका सातै प्रदेशमा पुगेर भेला सम्पन्न भएको अवस्थामा छौँ। पार्टी घोषणापछि देश दौडाहासम्ममा हामीले सातै प्रदेशमा समितिहरू मात्र गठन गरेनौँ, देशभरका कैयौँ जिल्ला पालिका र वडासम्म आफूलाई विस्तार गर्न समेत सफल भयौँ। यसबीचमा हामीलाई हजारौँ नागरिकले सल्लाह सुझाव दिनुभएको छ। अधिकांश सल्लाहहरूमा प्रदेश संरचना प्रतिको असन्तुष्टि व्यापक रूपमा देखिएको छ। संघीयताको तीन तहमध्ये बिचको प्रदेश संरचनालाई लिएर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका नागरिकमा चरम निराशा छ। हाम्रा भेलाहरूमा आफ्नो अभिव्यक्ति दिने प्राय सबैले प्रदेश संरचनाको आलोचना गरेका छन्। एउटा राजनीतिक दलले नागरिकको आवाज नसुन्ने भन्ने त हुँदैन। हामीले नागरिकका आवाज सुन्ने मात्र होइन, त्यो समस्या हो भने समस्या समाधानको उपाय समेतको खोजी गर्ने निर्णय गरेका छौँ। संघीयताभित्रको स्थानीय निकायलाई अझै अधिकार सम्पन्न बनाउनु पर्ने र बनाउन सकिने कुराहरू आएका छन्। प्रदेश तहको अहिलेको संरचना केवल राज्य कोषको दोहन गरेर राजनीतिक दलका दोस्रा तेस्रा चौथा तहका नेता व्यवस्थापन गर्ने थलो बनाइएको देखिन्छ। प्रदेश सरकार र प्रदेश सभाको यही संरचनामा यो तह राष्ट्रिय ढुकुटी खर्च गर्ने थलो मात्र होइन, भ्रष्टाचारको समेत अखडा बन्न पुगेको देखिन्छ। कयौँ मानिसहरू यसको खारेजीको माग समेत गरिरहेका छन्, तर राष्ट्रिय स्वतन्त्र पार्टी यसको खारेजी होइन सुधार चाहन्छ। यस्तो खर्चिलो संरचना बनाएर राज्यको ढुकुटी सक्नुभन्दा यसलाई सुधारेर जानु आवश्यक हुन्छ। यथास्थितिमा प्रदेश सरकारमा सहभागी हुनु र नहुनुमा नहुँदा मुलुकको सम्पत्ति जोगिन्छ भन्ने हाम्रो ठहर छ। यही संरचनामा हामी प्रदेश मातहतमा सहभागी हुनु भनेको राज्य कोष दोहनमा सहभागी हुनु बाहेक केही होइन। हामी व्यवस्था विरुद्ध छैनौँ, मात्र प्रदेश तहको निर्वाचनमा सहभागी हुन चाहँदैनौँ। प्रदेश संरचनामा सुधारको चाहना राख्नु व्यवस्था विरुद्ध हुनु होइन। अहिलेकै अवस्थामा हामी प्रदेश सरकारमा पुग्यौँ भने पनि केही उपलब्धि हुने देखिँदैन, तसर्थ हामी राज्य कोषको दोहन गर्न मात्र प्रदेश सरकारमा सहभागी हुन चाहँदैनौँ। बरु त्यसको साटो प्रदेश संरचनालाई सुधार गर्न, प्रभावकारी बनाउन, जनमैत्री बनाउन तथा कम भन्दा कम खर्चिलो बनाउन योगदान दिन चाहन्छौँ। त्यसैले जनभावनाको कदर र सम्मान गर्दै हामी प्रदेश तहमा उम्मेदवारी नदिने निर्णयमा पुगेका छौँ। प्रदेश संरचना कस्तो हुनु पर्ला भन्ने बारे हामीले एउटा परिकल्पना गरेका छौँ। हामीले प्रस्ताव गर्ने प्रदेश संरचना यस्तो छ: प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री, त्यसरी निर्वाचित मुख्यमन्त्रीले फरक लिङ्गको एकजना उप मुख्यमन्त्री नियुक्त गर्ने, प्रत्यक्ष निर्वाचित तिनै मुख्यमन्त्रीले नै जिल्ला प्रमुखहरू नियुक्त गर्ने, नियुक्ति समावेशी हुनुपर्ने। जस्तो मध्य प्रदेशमा 8 जिल्ला छन्, यहाँ एक मुख्यमन्त्री, एक उप मुख्यमन्त्री, 8 जिल्ला प्रमुख। प्रदेश मातहतका अन्य सबै मन्त्रालयहरू खारेज हुने, प्रदेश प्रमुख गभर्नर खारेज हुने, मुख्यमन्त्रीले सोझै राष्ट्रपतिसँग शपथ लिने, हालको जिल्ला समन्वय समितिलाई खारेज गर्ने, हालको प्रदेश सभा
खारेज गर्ने र त्यसको साटो हाल कायम रहेको पालिका सभा सदस्यहरू मध्येबाट समानुपातिक समावेशिताको आधारमा 21-35 सदस्य प्रदेश परिषद गठन गर्ने, यस्तो प्रदेश परिषदमा पालिका प्रमुख र उपप्रमुख बाहेक पहिले नै निर्वाचित भई पालिका सभामा बसेकाहरूलाई निर्वाचित गर्ने, यस्तो प्रदेश परिषदको बैठक वर्षमा जम्मा 2 पटक मात्र बस्ने, एउटा बैठक सत्रले नीति कार्यक्रम तथा बजेट पारित गर्ने, अर्को बैठक सत्रले प्रदेशका लागि आवश्यक विधेयक तर्जुमा गरी पारित गर्ने, यी 2 बैठक वा अधिवेशन बाहेक अन्य समयमा प्रदेश परिषदका सदस्यहरू आफ्नै पालिका फर्केर काम गर्ने र बैठक भत्ता बाहेक अन्य कुनै पनि तलब सुविधा नदिइने। यसो हुँदा सारा मन्त्रालयका भवन, गाडी, कर्मचारी, तिनको तलब सुविधा सबका सब कटौती हुनेछ। हामीले संघीयता भित्रको प्रदेश संरचनाको विरोध र समर्थन होइन, सुधार चाहेका हौ। हाम्रो कदम र प्रस्तावको अपव्याख्या, अल्पव्याख्या कसैबाट पनि हुने छैन भन्ने कुरामा हामी ढुक्क छौँ। हाम्रो प्रस्ताव र हाम्रो परिकल्पनामा प्रदेश संरचनाको सुधारको खाका यही हो। हामी यो अवधारणा वा योभन्दा प्रभावकारी कुनै अवधारणा बाहेक अहिलेकै अवस्थामा केवल नेता व्यवस्थापन बाहेक केही गर्न नसकिने र राज्य कोषको दोहन हुने प्रावधानमा सहभागी हुन चाहँदैनौँ। यसैले यस पटकको निर्वाचनमा हामी प्रदेश मातहतमा कुनै पनि उम्मेदवारी दिँदैनौँ। जनताको त्याग र बलिदानबाट प्राप्त उपलब्धिलाई जोगाउनु हाम्रो कर्तव्य हो। त्यसैले यस पटक हामी केवल संघीय निर्वाचनको प्रत्यक्ष र समानुपातिक तर्फको मात्र उम्मेदवारी दिँदैछौँ। प्रदेश तहमा सहभागी नहुने कुराको आधिकारिक जानकारी हामीले निर्वाचन आयोगलाई गराइसकेका छौँ। यस पटकको संघीय निर्वाचनमा प्रत्यक्ष र समानुपातिकमा घण्टी चुनाव चिन्हमा मतदान गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई विजयी गराउनु होला। नमस्ते, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको महत्वपूर्ण निर्णय अनुसार यस पटकको निर्वाचनमा हाम्रो पार्टी प्रदेश तहमा सहभागी नहुने भएको छ। यो निर्वाचनमा हाम्रो उम्मेदवारी मात्र संघीय तहको प्रत्यक्ष र समानुपातिक निर्वाचनमा रहनेछ। यति बेला हामी देशका 7 प्रदेशमा पुगेर भेला सम्पन्न भएको अवस्थामा छौँ। पार्टी घोषणापछि देश दौडाहासम्ममा हामीले 7 प्रदेशमा समितिहरू मात्र गठन गरेनौँ, देशभरका कैयौँ जिल्ला, पालिका र वडासम्म आफूलाई विस्तार गर्न समेत सफल भयौँ। यस बीचमा हामीलाई हजारौं नागरिकले सल्लाह सुझाव दिनुभएको छ। अधिकांश सल्लाहहरूमा प्रदेश संरचना प्रतिको असन्तुष्टि व्यापक रूपमा देखिएको छ।